जीवन आफ्नो लागि हो वा अर्काको लागि, यो विषयमा मतान्तर थुप्रै हुन सक्दछ। आफ्नो लागि त सबै मानिस बाँच्दछन्, तर अर्काको लागि केही मानिस यस्ता पनि हुन्छन् जो अर्काका लागि बाँच्न चाहन्छन्। आफ्नै जीवन बाँच्न कठिन भइरहेको अवस्थामा पनि केही व्यक्ति समाजका निम्ति समर्पित भएर लागिरहेको देखिन्छ। त्यसको स्वरूप विभिन्न हुन सक्दछ। समाजसेवाको एउटा फरक माध्यम पत्रकारितालाई पनि लिइन्छ। युद्धको मैदान होस् वा विभत्स दुर्घटनास्थल, पत्रकार सत्य, निष्पक्ष र यथार्थ सूचनाका निम्ति अनवरत रूपमा खटिएकै हुन्छ। इतिहासको विभिन्न कालखण्डको प्रत्यक्षदर्शीका रूपमा रहने पत्रकार आफ्ना कतिपय महत्त्वपूर्ण कार्यलाई थाती राख्दै समाज, राष्ट्र र सत्यका निम्ति निरन्तर गतिशील हुनुपर्छ भन्ने मान्यता राख्दछ। यसरी अनवरत क्रियाशील रहने पत्रकार एक दिन स्वयं एउटा सिङ्गो इतिहास बन्न पुग्छ। पत्रकारिता मार्फत समाजका निम्ति समर्पण भावमा क्रियाशील एक नाम हो पन्नालाल गुप्त। मध्य र सुदूरपश्चिम नेपालको प्रमुख सहर हो नेपालगञ्ज। बाँके जिल्लाको नेपालगञ्जमा थातथलो बनाएका पन्नालाल गुप्तले नेपालकै पत्रकारितामा इतिहास रचेका छन्। अत्यन्तै सादा जीवन, सादा व्यवहार, अत्यन्त सादगीपूर्ण तरिकाले बाँच्ने एउटा व्यक्तित्व जो पत्रकारिताको धरोहर हुनुहुन्छ का रूपमा मैले उहाँलाई भेटेँ र जुन दिन मैले उहाँलाई भेटेँ त्यो दिनदेखि एक किसिमले के छ भन्दाखेरि मैले उहाँको अनुसरण गर्ने प्रयास गरेको छु। कति सकेको छु थाहा छैन, तर कतै न कतै नेपाली पत्रकारितामा त्यो आजको आदर्श को हो भनेर मलाई एक दुईजनाको नाम लिन भनियो भनेदेखि चाहिँ म पन्नालाल गुप्ताको नाम लिन्छु। यद्यपि पन्नालाल गुप्तासँग सँगै बसेर सान्निध्य पाएर मैले काम गर्ने अवसर चाहिँ पाइनँ, मैले पाएको छैन अहिलेसम्म। त्यो पनि उहाँको व्यवहारबाट, उहाँको समर्पणबाट म यति बढी प्रभावित छु कि पन्नालाल गुप्ता चाहिँ कुनै न कुनै रूपमा मेरो आदर्श हुन् कि भन्ने मैले यसरी मैले उहाँलाई लिएको छु आफ्नो जीवनमा। पत्रकारिता नै जीवन हो जस्ता कुराहरू मैले उहाँबाट सिक्ने प्रयास गरेको छु र वास्तवमा हामीले उहाँको विश्लेषण गऱ्यौँ भने उहाँ सम्पूर्ण ढङ्गले पत्रकारिताका लागि नै जन्मिनु भएको, यस युगमा आउनुभएको व्यक्तित्वको रूपमा मैले उहाँलाई हेर्दछु। सबै व्यक्ति सबैका लागि फिट हुँदैनन्, सबै व्यक्तिले सबै काम गर्न सक्दैनन्। विभिन्न कालखण्ड देखेका भोगेका गुप्तको निरन्तर क्रियाशीलताकै आधारमा उनलाई नेपाल पत्रकार महासङ्घले प्रेस स्वतन्त्रता सेनानीको सम्मान प्रदान गरिसकेको छ। प्रेस काउन्सिलको पत्रकारिता पुरस्कार गोपाल दासको नामबाट उनले दिने गरेको छ, त्यो पाएको थिएँ। यो उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउवा, त्यस टाइमको हो। यो नेपाल पत्रकार महासङ्घबाट मलाई प्रेस स्वतन्त्रता सेनानीको पद दिएको प्रमाणपत्र हो। सबभन्दा पहिले सुरुवात सम्मानको रिपोर्टर्स क्लबका ऋषि धमलाले गर्नुभएको। यो गिर्जाबाबुले प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले दिनुभएको। पछि यो अहिले यता आएर वर्तमान माओवादी सरकार छ, सुरुवातमा यो पत्रकार वरिष्ठ पत्रकारलाई दिने गरिएछ नि 4 जनालाई, अब त अरू थप गरेछन्। त्यो 2 लाखको पुरस्कार हो। यो मधेस मिडिया हाउसले अस्ति कार्यक्रम यहाँ गरेको थियो, त्यसले सम्मान गरेको। 88औं जन्मदिन मनाइरहँदा पनि उहाँमा हामीले यो सक्रियता देखेका छौँ। यसरी औपचारिक कार्यक्रम गरेर मनाइएको पहिलो पनि हुन सक्दछ पत्रकारहरूको जन्मदिन। कतिपयलाई झट्ट हामीले डिजाइन सामाजिक सञ्जालमा पठाउँदा, सञ्चार माध्यममा पठाउँदा अनौठो पनि लागेको थियो। सुरुमा केही प्रतिक्रियाहरू त्यस्ता प्राप्त भएका थिए। पत्रकारहरूको पनि जन्मदिन हुँदो रहेछ, मनाइदो रहेछ भनेर बडा आश्चर्य पनि केहीले व्यक्त गर्नुभएको थियो। उहाँको जन्मदिनको यो कार्यक्रम खालि जन्मदिन मात्रै नभइकन उहाँप्रतिको सम्मान पनि हो र यो सम्मान भनेको नेपाली पत्रकारिता जगतप्रतिको पनि सम्मान हो भन्ने हामीले बुझेका छौँ।
मुलुकमा निरङ्कुश पञ्चायती व्यवस्था कायम थियो। शासन प्रशासन निकै कडा थियो। मानिसहरू एकै ठाउँमा भेला हुन र बोल्न समेत डराउँथे। तर त्यो बेला सीमावर्ती क्षेत्रमा केही यस्ता पनि थिए जो परिवर्तन चाहन्थे। त्यसमध्येका एक थिए पन्नालाल गुप्त, जो पत्रकारिताका माध्यमबाट स्वतन्त्रता, लोकतन्त्र र जनअधिकार स्थापित गर्न सकिन्छ भन्ने दृष्टिकोण राख्दथे। आफ्नो दृष्टिकोणलाई साकार रूप दिन बाबुले सञ्चालन गरिरहेको गृहस्थी सम्बन्धी पत्रिकालाई समाचारमूलक बनाएर पन्नालालले प्रत्यक्ष रूपमा आफूलाई पत्रकारिता क्षेत्रमा आबद्ध गराए। प्रजातन्त्र स्थापनाका लागि गरिएका क्रियाकलापलाई उनको पत्रिकाले मलजल गर्ने काम गर्यो, जुन पञ्चायती व्यवस्थाका विरोधीहरूबीच लोकप्रिय बन्दै गयो भने तत्कालीन व्यवस्थाका पक्षधरहरूको आँखामा बिझाउँदै गएको थियो। पत्रकारितामा जहाँसम्म लाग्ने कुरा छ, वास्तवमा मेरो दाइ महावीर प्रसाद गुप्तले उहाँ जेठो हुनुहुन्थ्यो। उहाँले नै पत्रकारिताको सुरुवात नेपालगञ्जमा गर्नुभएको हो। 2011 सालमा जब यहाँ कुनै प्रेस पनि थिएन नेपालगञ्जमा, त्यस बेला उहाँले यो डेमोक्रेटिक मुभमेन्टको लागि एउटा प्रजातान्त्रिक पक्षको विचारधाराले लिएर मासिक पत्रिका नयाँ सन्देश निकाल्नुभयो। त्यो लखनऊ छपाउन जानु पर्थ्यो। त्यस बेला हिन्दी भाषाको नै चलन थियो नेपालगञ्जमा। नेपाली पढाइ पनि कहीँ हुँदैन थियो। बहुत कम नेपाली भाषी यहाँ जो कर्मचारी वगैरह हुन्थे, बाहिरबाट आएका परिवारहरू गगनगञ्ज, भेगाई टोल र गणेशपुरमा बास थियो यिनीहरूको। अरू सब अवधि हिन्दीको चलन थियो, तो हिन्दीमा उहाँले निकाल्नु भएको थियो। त्यो 7-8 महिनाको प्रकाशन भयो। 7-8 पछि त्यो बन्द भयो। ठुलो कष्टसाध्य थियो। त्यस बेलामा केही दिन नौकरी पनि गर्नु पर्यो मिलमा, टन्डन मिलमा एकाउन्टेन्ट कम म्यानेजरको काम मैले हेरेँ। र पत्रकारितामा दाइलाई सहयोग गर्ने दृष्टिकोणले 11 सालमा जो प्रकाशित हुने गर्थ्यो, त्यसमा मलाई अलि त्यो उमेर पनि थियो त्यस बेलाको। अनि प्यारोडी लेख्ने फिल्मी गानाको उसमा अब त्यसको ठिक उल्टा जस्ट हँसी मजाकवाला गरेर प्यारोडी लेख्ने गर्थेँ, त्यसमा प्रकाशित हुन्थ्यो। किनभने म उहाँलाई पत्रकार, निरन्तर पत्रकारितामा लागेको पत्रकार मात्रै नभनेर पत्रकारिता पेसामा एउटा काठमाडौँ बाहिर बसेर तपस्या गर्ने व्यक्तिको रूपमा लिन्छु। उहाँ वास्तवमा एउटा तपस्वी हो, पत्रकार भन्दा पनि बढ्दा। किनभने उहाँले अहिलेसम्म लोभ लालच केही पनि नराखिकन जुन हिसाबले पत्रकारिता गरिराख्नु भएको छ, त्यो चाहिँ नि आफैमा यो उदाहरणीय छ। त्यस्तो कसैले पनि गर्न सक्छ जस्तो मलाई लाग्दैन। अहिलेको समयमा जति पनि डेमोक्रेटिक थट्सहरू छन्, जति डेमोक्रेटिक कामहरू छन्, त्यसको एउटा चाहिँ नि विटनेस जस्तो कि साक्षी जस्तो बस्नु भयो। त्यसलाई ठोस बनाउनलाई चाहिँ नि मद्दत गर्नु समाजमा, त्यो नै सबैभन्दा ठुलो योगदान हो। किनभने पत्रकारिताको काम नै त्यही हो। राजनीति, समाज, अर्थनीतिको विचार पक्षलाई जबसम्म तपाईँ एउटा सबलीकरण गर्नुहुन्न, त्यसलाई ठोस रूप दिनुहुन्न, तबसम्म त्यो पत्रकारिताको केही अर्थ रहँदैन। उहाँले त्यो अर्थपूर्ण पत्रकारिता गर्नुभयो। डेमोक्रेसीको मामलामा माने देशमा डेमोक्रेसी रहनुपर्दछ र हाम्रो जुन समाजमा हाम्रो जुन देशमा हामी जुन देशका हामी नागरिक छौँ, यहाँ चाहिँ नि जुन एउटा भेदभावको जुन अवस्था छ, त्यो भेदभाव चाहिँ नि रहनु हुँदैन। समानताको व्यवहार हुनुपर्दछ। त्यसको उहाँ पनि हामी पनि त्यसको के अरे त्यसको निमित्त त सङ्घर्षै गरेको। हाम्रो उहाँको विचार मिल्यो, विचार मिलोको आधारमा चाहिँ नि हामीले चाहिँ यसलाई अगाडि बढाउने तिर लाग्यो र हामीले काम गऱ्यौँ। र आफ्नो उसबाट त हामीले चाहिँ मैले त आफूलाई चाहिँ एउटा गौरव नै ठान्दछु कि एउटा इमान्दारीपूर्वक हामीले आफ्नो साथ नै भयौँ। विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि केही वर्ष फरक ढङ्गको वाक स्वतन्त्रताको अनुभव गरेका नेपालीले 2017 सालको राजनीतिक परिवर्तनपछि खुला रूपमा बोल्ने, लेख्ने समेतबाट वञ्चित हुनु पर्यो।
त्यस्तो बेलामा एक निर्दिष्ट उद्देश्यका साथ सुरु भयो मिसन पत्रकारिता। पत्रकारितामा लागेको पैसाको लागि लागेको थिएन। हेर्नुहोस्, एउटा मिसन पत्रकारिताको उद्देश्य थियो। त्यस अनुरूप मैले चलाउन पाएको आजसम्म यति 40 वर्ष भयो। 40 वर्षसम्म चलाउन सकेँ, त्यसैमा गर्व गर्छु र आफूलाई सफल ठान्छु। मैले कहिले पनि यो मनमा दुःख आएन कि बेकारमा यसमा लागेँ, आज सब कहाँ पैसा कमाएर कहाँ पुगेँ, म त्यस्तै परिचय छु। तर मलाई कहिले पनि भगवानको दयाले म ईश्वरलाई मान्ने व्यक्ति, अलि धार्मिक प्रवृत्तिको हुँ र मलाई विश्वास छ कि मैले कोही गलत काम गरिरहेको छैन। आवाजहीन जनताको आवाजको लागि यो पत्रकारिता सुरु गरेको थिएँ। त्यो सफलतापूर्वक मैले गरेको हुँ र पैसा गमाउन सकिनँ। अरू परिवारमा यो पनि हुन्छ, खास गरेर महिलाहरूबाट कि सब देखो उतना कमा रहे हैं और ये कुछ नहीं लाभत है भनेर। तर कहिले पनि खाने पिने दुःख भएन आजसम्म। त्यस क्रममा पन्नालाल गुप्तको निम्ति पत्रकारिताको धर्म निर्वाह गर्नु चुनौती नै बनेको थियो। खास गरेर त्यस बेला जोस थियो। डेमोक्रेटिक मुभमेन्ट काङ्ग्रेसको उसमा म अग्रणी सबभन्दा अगाडि पुग्थेँ, नेताहरूभन्दा पनि। पत्रकारैको नाममा पर्दिया वगैरहमा घोर जङ्गलमा कोठियाघाटदेखि उता आएर बसन्ता गाउँमा पुगेको छु। जङ्गल एक्लै पैदल हिँडेर। पन्नालाल गुप्त बाँके जिल्लामा, जसलाई सामान्यतया चाहिँ चाचाजी भनेर चिन्ने गर्छन् र पत्रकारिता क्षेत्रमा उहाँको एउटा वास्तवमा भन्ने हो भने पत्रकारिता क्षेत्रमा एउटा सिङ्गो इतिहास नै भन्न सकिन्छ उहाँलाई। र चाचाजीले जुन किसिमले सुरुवात गर्नुभएको छ, सायद अहिलेको पुस्तालाई, पत्रकारिता क्षेत्रमा लागेका पुस्तालाई धेरै कुरा थाहा नहुन सक्छ। तर यो वास्तवमा उहाँलाई सिङ्गो इतिहास पत्रकारितामा, म त भन्छु मध्यपश्चिमाञ्चल क्षेत्र वा बाँके जिल्लामा मात्र होइन, अधिराज्यमै त्यस्तो मान्छे कम होला जसले समाचार लेख्नेदेखि लिएर आफैले बेला मौकामा कम्पोजिटर, त्यसको चाहिँ कम्पोजिङ गर्ने मान्छे नआउँदाखेरि त्यो चाहिँ पहिलेको जमानाको चाहिँ छापाखानामा कम्पोजिङ आफै गर्ने, प्रेसम्यान नआएको बेला कतिपय बेलामा मैले प्रेसमा पनि मेसिन चलाएको उहाँलाई चाहिँ देखेको छु। त्यो भन्नाले आजको समयमा आइपुग्दाखेरि पत्रकारिता जुन सहज बाटोमा आइपुगेको छ र आधुनिकताको आधारमा भन्नुपर्दा अहिले कम्पोज गर्नलाई भनौँ, अहिले जुन कम्प्युटर प्रणालीमा गएको छ त्यसले एउटा सजिलो देख्न सकिन्छ। तर विगतको त्यस्तो कष्टपूर्ण समयमा पनि उहाँले जुन किसिमले पत्रिका आफ्नो चाहिँ किरण साप्ताहिक निकाल्ने प्रयास गरिराख्नुभयो र त्यसलाई निरन्तरता दिनुभयो, त्यो वास्तवमा एउटा ऐतिहासिक पक्ष नै हो। मुलुकको परिस्थिति, राजनीति र अवस्थाले विभिन्न घामपानी देख्यो। नेपाली काङ्ग्रेस र वामपन्थी शक्तिहरूको संयुक्त आन्दोलनपछि 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भयो। प्रजातन्त्र पुनर्स्थापनाको 6 वर्षपछि नै मुलुक सशस्त्र द्वन्द्वको चपेटामा पर्यो। प्रजातन्त्र ल्याउने संयुक्त आन्दोलनमा सहभागी एउटा समूहको नेतृत्वमा भएको द्वन्द्वका क्रममा 17,000 नेपालीले ज्यान गुमाए। जनताका प्रतिनिधिहरूको बीचको द्वन्द्वको फाइदा लिने प्रयास तत्कालीन राजाले गरे। विक्रम सम्वत 2061 साल माघ 19 मा तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिए। मुलुकमा फेरि आन्दोलन भयो। 2063 मा राजतन्त्रविहीन लोकतन्त्रको स्थापना भयो। राजा सत्ताच्युत भए। गत जेठ 15 गते संविधान सभाको बैठकले गरेको निर्णयलाई मैले सहज बनाउन सहयोगीको भूमिका सम्पन्न गरेको छु। तत्कालीन नेकपा माओवादीले सत्तारोहण गरे। उनी विभिन्न बाधा व्यवधान चिर्दै आफ्नो यात्रामा निरन्तर अघि बढ्दै रहे। अहिलेको उमेरमा पनि यसरी सक्रिय हुनु, ऊर्जा जुन उनमा छ, कसरी रहनुको सात्विक प्रवृत्ति छ भने त्यसले हो कि धार्मिक आचरणले हो अथवा के चिज हो। अब उहाँको गुरु मङ्गल प्रसाद माट साहब हुनुहुन्छ। मङ्गल माट साहबले पढाएको हुनाले मङ्गल माट साहब पनि बाँके जिल्लाको एउटा अद्भुत व्यक्तित्व हो।
त उहाँको आदर्शलाई अगाडि बढाउने व्यक्तित्वको रूपमा पनि म मेरो पिताजीलाई लिन्छु। त्यो कुन कुरा ल्याउनलाई त्यो पावर दिएको छ कि अब होइन अब यो बाहेक अरूको व्यवसाय मेरो छैन नगरी नहुने भन्ने हो कि भने एउटा पोजिटिभ अब सबै पोजिटिभै छ भनौँ न, नेगेटिभ भन्ने कुरो केही पनि छैन। किन अब उसलाई म एक्लै देखाएको छु कि दौडिराखेको, पेपर कसरी निकाल्छन् त हुन त मैले अहिलेसम्म सोधेको छैन, तर अब गरिराखेछन्। कम्प्युटर चलाउन आउँदैन भन्नुहुन्छ, मान्छे राख्यो होला, प्लेट आफै लिएर चाहिँ प्रेससम्म पुग्नुहुन्छ। कठिनभन्दा कठिन परिस्थितिमा पनि उनले किरण साप्ताहिकको निरन्तर प्रकाशन गरे र जनताको सुसूचित हुने हक सुरक्षित राख्न सफल भए। तर तेस्रो आँखाको रूपमा जाने पन्नालालजीको जाने भूमिका एकदम सशक्त भूमिका थियो। उहाँले विशेष गरेर आफ्नो पत्रिकाको माध्यमबाट किरण पत्रिकामा जाने प्रजातन्त्रको पक्षमा उहाँ सदैव चाहिँ लेख्नुहुन्थ्यो र उहाँलाई चाहिँ कुनै किसिमको सहयोग पनि प्राप्त भएको थिएन। उहाँ चाहिँ एकदम मिसन पत्रकारिता भन्छ नि, एउटा अहिलेको पत्रकारिता चाहिँ औद्योगिक पत्रकारिता छ अब चाहिँ उसको छ, तर त्यो बेलामा उहाँहरूको जुन पत्रकारिता थियो मिसन पत्रकारिता, एउटा मिसन उहाँले लिनुभएको थियो कि प्रजातान्त्रिक शक्तिको पुनर्निर्माणमा चाहिँ कसरी हामीले सघाउने, त्यो मिसनको रूपमा चाहिँ पन्नालालजीले चाहिँ किरण पत्रिकालाई अगाडि बढाउनु भयो। चरम आर्थिक सङ्कट झेल्दा प्रुफ रिडर, टाइपिस्टदेखि सम्पादक, प्रकाशक र वितरणसम्मको भूमिका एक्लै निर्वाह गरे। जस्तो सुकै परिस्थितिमा पनि पत्रकारिताप्रतिको उनको मूल्य मान्यतामा कहिल्यै विचलन आएन। अभी बाकी है मिलाने का, अब लड़का चला गया है, दूसरा को इंतजाम करना पड़ेगा। आज अवस्था फेरिएको छ। पत्रकारिता व्यावसायिकतातर्फ अघि बढिरहेको छ। ठुला ठुला प्रकाशन र प्रसारण संस्थाहरू खुलेका छन्। यस क्षेत्रमा लाग्नेहरूको सङ्ख्या पनि ज्यामितीय अनुपातमा वृद्धि भइरहेको छ। हिजो पन्नालालहरूले खनेका गोरेटो आज राजमार्ग बन्दैछन्। पत्रकारितालाई एकमात्र लक्ष्य बनाएका उनले समयमा खाना नखाएको, परिवारलाई समय नदिएको जस्ता विभिन्न गुनासो आज पर्यन्त सुनिरहेका छन्। मीटिंग में बोले गो रहा था 9 बजे से कहूँ 10 बजे तक कहूँ 2 बजे तक है खाना नहीं मिल रहा था, और ना तो सुबह न किए ना तो वह न पाए, वही बाहर निकल जाते हैं, इनके घर से मतलब नहीं है। वो सब हमारे सबके ऊपर है, सब आस ना है। जब शादी हो तब से है। अभी अब साइकिल होता है चलावत है, देखा ये सब में सब उठना से फूल आवत साइकिल लेके जाते हैं, अपने से की हैं, अपने दवाई में ली हैं। अब जब कहा कि मन भाई कहीं गई हैं जरूर से कहीं कहीं गिर जाते, जब ना चहलम का बरसात हुई अखबार लेके आई हैं तो गिर जाई हैं तो पानी में चला जाए ठनक के अखबार, तो लोग कहीं बच्चे कैसे हैं, नहीं मना करा थे, कहते का बच्चे कहते करो, हम अपने मन से चली थे, मैंने उठाए संभार दे जब लेके आई हैं, बातें नहीं मानते हैं। अब कोई दिक्कत ना है, इनके ऊपर कोई दबाव ना है कि तुम करवे कर, इनका नाम बहुत है भैया क्या कहा जाए। र खास गरी उहाँले आफ्नो सुख सुविधालाई कहिले पनि प्राथमिकता राख्नु भएन। जहिले पनि उहाँले अरूको लागि नै परिवार, समाज, राष्ट्र त्यसको बारेमा उहाँको जहिले पनि चिन्तनशील स्वभाव रह्यो। निश्चित रूपले समय हामीसँग कम बित्यो, किनभने धेरै सो बाहिर बस्नु पर्थ्यो, उहाँलाई आफ्नो कामको सिलसिलामा धेरै सो बाहिर जानु पर्थ्यो पक्कै पनि। जस्तो मेरो आमाले अहिले नै पनि व्यक्त गर्नुभयो, अब उहाँले त पत्रकारिताको जीवनको क्रममा पनि धेरै नै पटक थुनमा पनि बस्नु पर्यो, काठमाडौँमा तारुख पनि बोक्नु पर्यो। त्यस उसले गर्दाखेरि एउटा सङ्घर्षशील व्यक्तित्वको नाताले निश्चित रूपले परिवारलाई उहाँले समय दिन त्यति नपाए तापनि परिवारप्रति उहाँको संवेदनशीलता अत्यन्त न छ। लामो समयदेखि श्रीमती गुप्तको यो गुनासो जारी छ, तर गुप्तलाई भेट्ने हो भने उनको व्यवहार उस्तै पाइन्छ। वहाँ तो जीवन सङ्गनी भएकोले पनि 80-81 चलिरहेछ। तो
उहाँको योगदानको त कुन मुखले गर्ने प्रशंसा त्यो जुकै भनौँ निरक्षर हुनुहुन्छ त्यो थाहा पाएर यहाँ मैले घरमा पढाएछु। यति हो समय भने निकै फेरिसकेको छ। उनको परिवार आज ठुलो भइसकेको छ। उनी 4 पुस्ताले घेरिएका छन्। अर्को पक्ष उनका समकालीनहरूको भन्दा आर्थिक हैसियत उनको माथि हुन सकेन। बेला बेलामा परिवारका सबै आवश्यकता पूरा गर्न पनि उनी सक्षम भएनन्। उहाँले चाहेको भए त्यसैलाई सम्झौता गर्न खोजेको भए उहाँले नपाउने कुरा केही पनि थिएन। उहाँ सायद पार्लियामेन्टमा जान सक्नुहुन्थ्यो होला, उहाँ सायद मन्त्री बन्न सक्नुहुन्थ्यो होला, उहाँ सायद विभिन्न संस्थाका अध्यक्ष बन्न सक्नुहुन्थ्यो होला, थुप्रै कुरा हुन सक्नुहुन्थ्यो होला। तर उहाँले केही पनि खोज्नु भएन। उहाँले मात्र के खोज्नुभयो भन्दाखेरि मैले पत्रकारिता गर्छु, मलाई स्वतन्त्रता चाहिन्छ, स्वतन्त्रतापूर्वक पत्रकारिता गर्ने वातावरण चाहिन्छ भनेर मात्रै उहाँले खोज्नुभयो र उहाँले आफूलाई समर्पित गर्नुभयो। हाँ बिछाना दीजिए ना, अच्छा नहीं लगता है ऐसे। बिछा लीजिए उस कुर्सी पे, वही कुर्सी पर दे दीजिए। ये इस पर बैठ के उनको परिवारमा जस्तै उनी पत्रकारितामा पनि चौथो पुस्ताले घेरिएका छन्। पन्नालालजी, पन्नालाल दाई हुँदै पन्नालाल चाचा र केहीबाट नाना अर्थात् हजुरबा भनिने उनलाई धेरैले चाचा नै भनेर सम्बोधन गर्छन्। त्यसमा उनी खुसी पनि छन्। आज नेपालगञ्जमा मात्र सीमित नभई पन्नालाल गुप्त देशभरि नै चाचाजीकै रूपमा चिनिएका छन्। नेपाली पत्रकारितामा छुट्टै व्यक्तित्वका रूपमा सम्मानित प्रेस स्वतन्त्रता सेनानी गुप्तप्रति आम जनता पनि सम्मान भाव व्यक्त गर्दछन्। स्थानीय सयौं युवा उनलाई आदर्श मान्दछ। हामी सबैका निम्ति उहाँ एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। बुढ्यौली युवा हुन्छ नि, कुनै कति उमेरसम्म पत्रकारिता गरिरहन सक्छ एउटा व्यक्तिले भन्ने कुराको बारेमा नेपाली पत्रकारिता जगतलाई एउटा जवाफ हो पन्नालाल गुप्ता। पत्रकारिता भनिन्छ नि समाजलाई आफैसँग संवाद गर्न एउटा प्रेरित गर्ने माध्यम हो भन्दा त्यो वास्तवमै यो त उदाहरणै यो पन्ना चाचाका लागि भने जस्तो लाग्छ कि उहाँ निरन्तर यो यससम्म पत्रकारितामा क्रियाशील हुनुभयो। समाजसँग एउटा अन्तर सम्बन्धित भएर समाजलाई चाहिँ समाजका विषयवस्तुहरू पत्रकारितामा र पत्रकारिताका विषयवस्तुहरू पुनः त्यो विषयवस्तुलाई पुनः समाजसम्म लगेर चाहिँ उहाँले समाजलाई निरन्तर क्रियाशीलता गरिरहनु भयो, राज्यलाई प्रश्न गरिरहनु भयो र चाहिँ एउटा हुन्छ नि पिपुललाई चाहिँ इन्फर्म गर्ने, सुसूचित गर्ने काममा निरन्तर रूपमा लागिरहनु भयो। उहाँ नेपाली पत्रकारितालाई यो अवस्थासम्म ल्याउनमा संवैधानिक रूपमा विचार र अभिव्यक्ति स्वतन्त्रतालाई संस्थागत गर्ने एउटा अभियानको चाहिँ एकजना अभियन्ता हुनुहुन्छ। कि पत्रकारिता भन्ने क्षेत्र पनि एउटा राम्रो क्षेत्र हो, सुन्दर क्षेत्र हो। यसमा पनि मान्छेलाई आफ्नो योगदान दिनुपर्छ। यसले पनि समाजलाई, जनतालाई, देशलाई उकास्नमा, टु अपलिफ्ट द कन्ट्री, यसले धेरै रोल चाहिँ भूमिका खेल्न सक्छ। त्यो उहाँको आफ्नो एउटा सोचाइ थियो। आफ्नो किरण पत्रिका 40 वर्ष पुगिसक्दाखेरि पनि निरन्तर आफैले खटेर, आफैले न्युज कलेक्सन गरेर, आफैले त्यसलाई प्रुफ रिडिङ गरेर निकालिरहनु भएको छ। त्यो पत्रकारिता क्षेत्रमा लागेका अथवा साहित्य क्षेत्रमा लागेका हामी कलमजीवीहरूका लागि यो अनुकरणीय व्यक्तित्वको रूपमा हामीले लिनुपर्छ र उहाँको जीवनबाट हामीले सिक्न पर्ने कुराहरू, अनुकरण गर्नुपर्ने कुराहरू धेरै छ। चाचाजीको प्रभाव नेपालगञ्जमा मात्रै सीमित छैन, सीमित गरिनु हुँदैन। चाचाजीको प्रभाव नेपालभरि छ, देशव्यापी रूपमा छ उहाँको प्रभाव। देशका कुना कन्दराका मान्छेले आज पनि चाचाजी साइकल चढेर पत्रिका बाँड्दै गर्दाखेरि ओहो मैले पनि यस्तै गर्न सक्नुपर्दछ भन्ने आदर्श मानेका छन्। जीवनका तमाम उतार चढावलाई झेल्दै रहेका गुप्त आज पनि उत्तिकै सक्रिय छन्।
पत्रकार र पत्र पत्रिकाले समाज र देशप्रति त्यति होइन कि आफ्नो यो आय स्रोत तरफ बढी ध्यान दिन्छन्। होइन भने पत्रकारिता त त्याग र बलिदानको एउटा हो पक्ष। त्यहाँ आफ्नो केही पनि छैन, किनकि पत्रकारहरू युद्धको मैदानमा गएर पनि जनतालाई समाचार पुर्याउन त्यहाँ बसेका हुन्छन् र आफ्नो जान गुमाएका तमाम इतिहास छ तमाम देशमा। अहिले पाकिस्तान र नेपाल यो सब हेर्नुहोस् त कति पत्रकार मारिँदै छन्। यहाँ द्वन्द्वकाल हो पछिसम्म यहाँ महिला पत्रकारसम्म हत्या भयो जनकपुरमा। बिहान 4 बजे उठ्दछन्, दिनभर पत्रकारिता र सामाजिक काममा नै व्यस्त रहन्छन्। प्रेस स्वतन्त्रताका पक्षमा हुने आन्दोलनको मोर्चामा पनि उनी सरिक हुन भ्याएकै हुन्छन्। अहिले पनि आफ्नो साप्ताहिक पत्रिका किरणलाई नियमित प्रकाशन गर्न तल्लीन गुप्त रिपोर्टिङ, सम्पादन, प्रुफ रिडिङदेखि वितरणसम्मको सबै काम आफै भ्याउँछन्। मेरो जीवनको अन्तिम घडीमा आफ्नो पैसा कमाउन नलागेर पत्रिका हो र जनताको सेवाको मनोकांक्षा पुरा गर्न लागेको। अहिले परिवर्तन भयो, यहाँसम्म कि राजतन्त्रै खतम भयो, तर पनि एउटा गरिब मानिसको कल्याण हुन सकेन र उनीहरूको साथ भेदभाव पनि त्यस्तै यथावत अवस्थामा छ। यसैमा दुःख लाग्छ कि मैले केही पनि गर्न सकिनँ, केही पनि गरिनँ। त्यही अनुसार हामीले यो पत्रिका चालु राख्न प्रण गरेका थियौँ। काम जारी राख्छौँ। यो मधेसी शहीदहरूको बलिदान यसमा आएको छ। नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको शपथ ग्रहण सदरल्यान्डको सडकमा आफ्नो जीवन पत्रकारितामा समर्पित गर्दै रहँदा कतैबाट केही पाइएन भन्ने गुनासो उनी कसैसँग व्यक्त गर्दैनन्। उनको सन्तुष्टिले उनको उचाइलाई अझ बढाएको छ।